Strawberry. Oh, next year na. अस्ति भयो हाईवाला हो के म हाईमा नमस्ते भन्छु हाम्रो मासु लभर हो के मासु लभर मासु लभर सँगै मिच्छु Hey guys, what's up? आज पनि फेरि हामी नयाँ कन्टेन्ट लिएर आइसकेका छौँ होइन। अब के गर्ने लास्ट भ्लग भन्दा 2-3 भ्लग एक्स्ट्रा बोलिसक्यो होइन। अब गइरहेछौँ आज कुण्डमा पे पदमपुर जाने बाटो चाहिँ ट्याक्कै कुण्ड गएर थाहा भएन। अब सरहरू लग्छन् हुन्छ अनि हामी त हुनुहुन्छ हाम्रा प्रिय मित्र अभिषेक यादव र आनन्द मेहताज्यू। के छ त केही भनिदिनु पर्यो, कस्तो फिल भइरहेछ? राम्रै फिल भइरहेछ तर टाइममा भएन। टाइममा भएन, धेरै वेट गर्नुपर्छ। अब कलेजको म्यानेजमेन्ट भएन, कलेजले सुन्नु पऱ्यो यो कुरा। म्यानेजमेन्ट भएन, म्यानेजमेन्ट सुधार गर्नु पऱ्यो। हामीले 1 घन्टा पुरै 1.5 घन्टा बोल्नु परेको छ। अबदेखि यस्तो हुँदै भयो त नत्र हामीले आन्दोलन गर्छौँ। Hey, what's up? केटीहरू के छ? कामना ओइ कामना तिम्रो र मेरो पुरानो पुस्तक दिँदैछ तिम्रो मायाले मेरो मायाको बन्दरवाजा। आज हामी यहाँ आसाम कुन ठाउँ आसाम ट्याक्कै थाहा भएन। अब म्यामहरू अगाडि हुनुहुन्छ अनि हाम्रा मित्रहरू हुनुहुन्छ, मोबाइलमा बिजी हुनुहुन्छ, कोही केही। फोकस मी यता छ फोकस अन मी ह्यान्डसम दाइ एकदम ब्युटिफुल दाइ हाम्रो राम्रै दाइ हामीहरूको ब्युटिफुल दाइ हाम्रो घरमा गए भैया ल यहाँ हामीहरूको एकदम ह्यान्डसम गाई। सो बुङ्गुर फार्म जाँदैछौँ हामी होइन। यतातिर हाम्रो साथीहरू छन्, यता साथीहरू छन्। म अगाडि लैजान्छु है। केटा हो केही भनिदियो नि बुङ्गुर फार्मको बारेमा। के थाहा बुङ्गुरको के स्पेसिसहरू हुन्छ भन केही भन रुद्र केही भन त। यो बुङ्गुर फार्म कसको हो? सूर्यको बुङ्गुर फार्म होइन, सूर्यको बुङ्गुर। गणेश हाम्रो यो भ्लगरमा केही बोल्दै अरे बोल ल केही भन बुङ्गुरको बारेमा केही जानकारी छ भने। बुङ्गुरु भनेको चाहिँ अब एकदम राम्रो हो। त्यसको मासु चाहिँ राम्रो हुन्छ। बुङ्गुरको मासु चाहिँ अरूको मासु यो व्हाइट मिट हुन्छ, अरू मिटहरू चाहिँ रेड मिटहरू हुन्छ नि। जस्तै बाख्राकोहरू हुन्छ भने बाख्राको रेड मिट हो। स्वास्थ्यको लागि चाहिँ व्हाइट मिटले एकदम राम्रो गर्छ है। यो कुरा चाहिँ मलाई थाहा। अरू खाना पनि रमाइलो हुन्छ है, खाना बब्बा रमाइलो हुन्छ। एकचोटि मैले बुङ्गुरको मासु खाएको छु होइन। हामीहरू सँगै खायो, हामी सँगै आयो। त्यो फोटो हाल्यो है, फोटो हालिदिन्छु। हुन्छ केही नि हुन्न। ल बुङ्गुरको मासु खाने कुरा हुँदैछ अहिले। बुङ्गुर मासु खानुपर्छ, खानु स्वास्थ्यको लागि राम्रो हुन्छ। व्हाइट मिट हो। तपाईँको मुटु रोगी हुनुहुन्छ भने उहाँहरूलाई राम्रो नाइस। फेरि हाम्रो त पिग भनेपछि कालो हुन्छ, सेतो हुन्छ होइन। खाने भनेपछि सेतो हो होइन, कालो त त्यसै झाडहरू ल त। सबै केटाहरू मासु कस्तो मनपर्छ बुङ्गुरको? बुङ्गुरको मासु तिमीलाई कस्तो लाग्छ? तिमीलाई कस्तो लाग्छ बुङ्गुरको मासु? खाएकै छैन अस्ति सबै खाएन तिमीले? ल नरेश बुङ्गुरको मासु तिमीलाई कस्तो लाग्छ? नो कमेन्ट मन पर्दैन। बुङ्गुरको मासु तिमीलाई कस्तो लाग्छ? मिठो लाग्छ नि। बुङ्गुरको मासु कस्तो लाग्छ? लाजवाब बुङ्गुरको मासु भनेपछि लाजवाब। यहाँ सबैजना मासु लभर छ होइन, हामी एनिमल लभर हो। मासु यस्तो हो, हत्या चाहिँ नगरौँ भन्छ होइन। हत्या नगरेको चाहिँ हान्छ, हत्या त गर्नै पऱ्यो। हत्या गर्ने होइन, हत्या नगरेको चाहिँ हान्छ। प्रोडक्सन बढाउने अनि हामीले प्रोडक्सन कसरी बढाउने भन्नेतिर जाने। यस्तो हुन्छ। सबभन्दा राम्रो चाहिँ बुङ्गुर फार्म खोल्यो भने एकदम प्रोडक्सन राम्रो आउँछ। त्यसलाई खानाहरू पनि जे दिने खान्छ। जस्तो अरूहरूलाई चाहिँ तुत्त दाना चाहिन्छ नि, यसलाई त्यस्तो तुत्त दाना चाहिन्छ कि यसलाई जे खाने घर भात रह्यो त्यो खाइदिन्छ। जे भयो नि खाइदिन्छ। अझै मैले सुनेको त उसले आफै हक चाहिँ त्यही खान्छ नि। मैले यो सुने अब के हुन्छ। अब तपाईँहरू भ्युवरहरू होइन कमेन्ट गर्नु के खान्छ है।
लगाइ जहिले हामीहरू बुङ्गुर फार्म आइसकेका छौँ ब्रो के छ कस्तो बनाएको छ बुङ्गुर फार्म हाम्रो गौरदोष मार्क्स ल्याउन बिर्सेछु होइन बनाएर लास्ट तना भएको छ यिनकै फार्म हो हाम्रो यस्तो बहादुर ओलीको फार्म तिम्रो फार्म होइन ल फार्म भएको मान्छेलाई पनि थाहा छैन यो ब्लग हो ब्रो ब्लगमा जस्तो देखिने हुन्छ है कोही राम्रो नराम्रो ल अब तपाईँहरूलाई म फार्म देखाउँछु पिग कस्तो लागिरहेको छ दिदी एकदम ठिक छ राम्रो साफसफाइ म्यानेजमेन्ट राम्रै रहेछ गन्ध मात्रै एयरस मास्क नल्याएर यसमा चाहिँ अलि बढी मास्क लगाइएन कि अब यहाँ के छ दोस्त ओली सरकार तिम्रै फार्म होइन यो ब्युटिफुल पुरी विथ ब्युटिफुल सुँगुर लुक दिस गाई लुक ब्युटिफुल पुरी पुरी पोज देऊ त चिज गर आई लभ दिस गाई लम्बाइ मात्रै छ मोटा त छैन हाम्रो पेट डक्टर यस्तो भिडियो बनाउँदाखेरि आफ्नो बच्चालाई प्रोटेक्ट गर्न आइसकेछ कस्तो क्युट हो आज क्यामेराले क्या दामी क्वालिटी दिइरहेको छ मेरो हाम्रो ड्राइभर दाजु टाइम लाउँछ हाम्रो कलेजको एकदम राइडर के राइडर ड्राइभर हो क्या पुरै खतरनाक जहाँबाट भाले ड्राइभर लड़की देखे कट मार्ता है कस्तो छ भने साइडमा हेर्ने हो अब साइडमा हामीले ब्लक भन्छ कि ब्लक भनेको के भने अब त्यहाँ चाहिँ त्योभन्दा तलको रिजनलाई चाहिँ हामीले यो लोकलाई त्यसैले गर्ने के हो कसरी के गर्छ उ गर्ने कि तेरो प्यारालाइसिस भने यो के हो भने जुन साइडमा दिया हुन्छ त्योभन्दा तलको साइडमा चाहिँ त्यसलाई हामीले नम बनाउनु त्यसमा के पनि गर्ने न त्यसलाई मार्ने हो न त्यसलाई के गर्ने हो त्यसलाई हामीले नम बनाउनु अनि त्यो पेन रिसेप्टरभन्दा तलको साइडमा तीहरू चाहिँ नम हुने ल गाइज हामीहरूले प्र्याक्टिकल सकाइसक्यो अब कसरी कास्ट्रेसन गर्छ हामीले सिकिसकेका छौँ अब गर्नेले गरिरहेछ हामीहरूले गरेर हामीले आफ्नो वेल एक्सपिरियन्स पर्सन्स हामीहरूले पनि मतलब आफ्नो पिकको पिक चुज गरेर हामीले क्लास सेसन गरिसक्यो हो अब हामीहरू फर्किँदैछौँ बसतिर
बाई Money, bye, bye, guys. गौरव See you in next video.